चाहिँ अब मर्दीको यात्रा चाहिँ सुरु भइसकेको छ। अहिले म चाहिँ बागलुङ पश्चिमबाट साथीहरूलाई वेट गरेर बसेको छु। यहाँबाट चाहिँ हामी सिधै गयो भने चाहिँ यता पर्वत हुँदै बागलुङ म्याग्दी मुस्ताङ चाहिँ जान्छौँ भने यताबाट हामी चाहिँ पोखरादेखि आयौँ र अहिले हामी फेरिनिर झरेपछि अब हाम्रो यात्रा चाहिँ पैदल रहेको छ। हामी अब धम्पुस आज हाम्रो पछि धम्पुस रहनेछ। 2:35 दाई हालेको हुन्छ हैन हजुर? यसलाई पराललाई दाई हालेर हाम्रोतिर त धान सान हराइसक्यो हजुर। होइन नि यो त धान झारिसक्नु भयो। अब यो यसमा नि छ अलिअलि त, यसमा नि पछि निकल्छ होला होइन? हजुर धान चाहिँ कसरी झारेको मान्छेले म त यसरी होला धान झार्नु भनेको होइन होइन धान त सुकाएर यसरी त यो त पराल हो। परालको लागि हो हजुर धान त सुक्ने हो। उयो रयल पयल निकल्छ होला लास्टमा अलिअलि। यसो पराल रिङाउनु चिनिउखो होइन यता अनि चिनिउखो भन्थ्यौँ गरे। हाम्रो गाउँतिर त हराइसक्यो यो त। लौटन बजेकोमा डेन्जर पाइन्छ। लौटन बजेकोमा यो ठाउँलाई के भन्छ आमा? होइन धम्पुस त माथि नै हो योलाई। हजुर सबै धम्पुस ए ल हामी चाहिँ यहाँ उखु खान बसेका छौँ। खान पायो आमाले रोप्नु भएको थियो र हो यसरी उखु खानु पायो। होइन त हामी त गाउँतिर चिनी उखु हुन्थ्यो यसलाई। ह्याङ पछिको चाहिँ अब ऊ नै हो। अब यहाँ किनभने अलिक फेमस हुनु पर्यो, फेरि नामै बाजेको ढाकाटोपी छ, अलिक युनिक छ। त्यो युनिक पोज दिनको लागि चाहिँ म यहाँबाट सुतेर ट्याक्कै यो रुखलाई चाहिँ खिच्दैछु है। हेर्नुहोस् त यो कालिज व्यवसाय यहाँ हिँड्छ पुरा झाङभित्र हिँड्छ ओ त्यहाँ माथि नै रहेछ। तर यो भिडियोमा चाहिँ यहाँहरूले देखिसक्नुहुन्न, यहाँ भित्र हिँड्छ नि त। ल हामी चाहिँ धम्पुस आइपुग्यो। वेलकम टु द धम्पुस पोखरी भिलेज रहेछ। धम्पुस धेरै कठिनाइ यात्रा भन्छ। कठिनाइ त त्यति भएन, त्यति साह्रै त नभनिदिउँ न। दिनु पऱ्यो नि त भिडियो बनाएको उसलेमा। धम्पुसको हाइट चाहिँ 1650 मिटर छ। यहाँ आइसकेपछि हामी धम्पुसभित्रको म्याप चाहिँ अवलोकन गर्न पाउँछौँ। हाम्रो चाहिँ धम्पुसमा बार्बिक्यू खाना खाने कार्यक्रम चलिएको छ। हाम्रो चाहिँ ढेला खाने कार्यक्रम मेन चाहिँ विशेष अर्ग्यानिक खानुपर्छ। अर्ग्यानिक ठाउँमा आएपछि अर्ग्यानिक खाँदै यो फरेस्ट क्याम्पको यात्रा रहेको छ। तर हामी त्यो फरेस्ट क्याम्प चाहिँ अलिकति नजिक हुन्छ भन्ने खबर आएपछि हामी सकभर अलिकति माथि जाऊँ भन्ने चाहिँ प्लानिङ छ। चाहिँ अब हामी ब्रेकफास्ट खाएर लाग्छौँ। यसरी नै हजुरहरूले फेरि पनि अर्कोचोटिलाई लिएर आउनु होला। बाई भाइ हुन्छ। उहाँ दाईको होटल चाहिँ 360 हजुर। मैले चाहिँ उहाँ दाईको चाहिँ होटलको चाहिँ लिङ्कअप चाहिँ यो भिडियोको चाहिँ डिस्क्रिप्सनमा लेख्नेछु, त्यहाँले चाहिँ फलो गरिदिनु होला है त। धन्यवाद। ल भाउजू है त बस्नु होला। 7:25 भइसकेको छ। हामी चाहिँ 60 बाट निक्लिसक्यौँ।
चाहिँ उसहरू बनाउँथे नेपाली वडाहरू अहिले चाहिँ राखेर हिँड्ने रहेछ। साथी चाहिँ म त जान्छु भनेर हिँड्ने एक्लै हामी यहीँ मात्र आएका साथी एकछिन रमाइलो गरौँ भन्छ। यी पथाना नै रहेछौँ। यहाँ पनि अत्यन्तै राम्रो गेस्ट हाउसहरू रहेछ। अत्यन्तै राम्रो छ, सुन्दर छ, बिस्तारै मौसम पनि खुल्दैछ, हिमाल देखिन लागेको छ। अनि यहाँको हाइट चाहिँ मैले चलाउने म्यापमा चाहिँ यहाँले देख्न सक्नुहुन्छ है 50 छ, तर 19 चाहिँ लेखिएको छ बोर्डमा चाहिँ यसको। अत्यन्तै राम्रो ठाउँ पथानानिर छौँ अहिले हामी। चिया कफी चाहिँ जाने प्लान छ। के हो नि यसको नाम? टाई टाइयो। के हो, जापानिज नाम हो कि हो? टाइयो आऊ टाइयो। कति छन् पाहुनाहरू? अलिअलि छन्। मर्दी जानको लागि चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तो होर्डिङ बोर्डहरू देख्न सक्छौँ। त्यति गाह्रो छैन, वा एकदम सजिलो छ, त्यति हराउने जस्तो छैन। अनि यो पथानाबाट अलिकति यता लगभग 200 मिटर अगाडि आइसकेपछि यहाँ चाहिँ एउटा मोटर बाटो जोडिएको देखिन्छ। यो कहाँ जाने यो चाहिँ ठ्याक्कै थाहा भएन है त। यो चाहिँ नागबेली, यो चाहिँ हाम्रो धर्मग्रन्थी अनुसार चाहिँ यो चाहिँ एकदमै पवित्र ठाउँमा, एकदमै चोखो ठाउँमा पाइन्छ भन्ने छ। यसलाई त रामायणको उसमा त गाथातिर चाहिँ सीताको कपाल त्यसरी नै भनेको गरिन्छ। यसो चाहिँ पक्का जरा हुँदैन, यो चाहिँ बाहिरबाट यसो जरा हुने नि, भने यसो यो हो। यो चाहिँ हाम्रो गाउँतिर नि एकदम पाइन्थ्यो पहिला, त्यो ठुलो पाखामा। अहिले चाहिँ खै के भन्छ नि, अलिकति लोप भएर अहिले देखिँदैन। तर यो खिबाङ र शिखरको बिचको त्यो धानहरू मात्रै देखिरहेको छ अहिले, पाइन्छ त्यतातिर। सबैले हेरिदिनु होला युट्युबमा गएर, अनि फेसबुकमा पनि छ। बाले पनि बिचमा चाहिँ फोहोरहरू राख्नलाई चाहिँ डस्टबिन राखिदिएर आउनुभयो रहेछ। हामीले चाहिँ बाटोमा निकै देख्यो। हामीले पनि 1-2 ठाउँमा चाहिँ जलाउन खोज्यौँ, तर लाइटर लिएन। एक ठाउँमा कलेक्सन गरेर छोडिदिएर आएको छु। बा लस, धन्यवाद है बा। यो बिचमा त्यस्तो होटेलहरू भेटिन्छ भेटिन्न? छन्। जङ्गलै जङ्गल। होइन, धम्पुस हुँदै काँडे हुँदै यता लान्द्रुक हुँदै फेरि यता चाहिँ लङघले हुँदै होइन त थुप्रै रहेछ मर्दीमा जानलाई चाहिँ बाटो। दुई बजेर
30 मिनटमा चाहिँ हामी सनराइज गेस्ट हाउसनिर आइपुगेका छौँ। अब हाम्रो चाहिँ आजको बच्चा यहाँ रहनेछ। सनराइज यो चाहिँ विशेष हाम्रो चाहिँ गणेश मगर भाइले चाहिँ रिपोर्ट गरेर चाहिँ हामी यहाँ आएको है। गणेश भाइलाई धन्यवाद। यहाँ यो होटलमा अग्रिम चाहिँ हाम्रो होटल बुकिङ गरिदिनु भएकोमा। अत्यन्त भिड छ आज, चाहिँ एकदम प्याक छ, एडजस्ट गरेर बस्नुपर्छ आज। यो चाहिँ अब फरेस्ट क्याम्पको चाहिँ सनराइज गर्नु अहिले चाहिँ 6:29 गइसकेको छ, 6:30 बजीदेखि। आजको हाम्रो डिस भनेको चाहिँ दाल, यो चाहिँ रोटी सेट भनौँ। हाम्रो एकजना हाम्रो मिस्टर अनिल टुरिस्ट चाहिँ उसले टुरिस्ट नै हो नि, डोमेस्टिक टुरिस्ट। ऊ चाहिँ रामायणमा जागिया छ है, रामायण खाँदैछ भनौँ न। एभ्रिबडी गुड मर्निङ। अब चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट सुरु हुन गएको छ र अब हामी चाहिँ यहाँबाट ब्रेकफास्ट खाइसकेपछि अब हामी चाहिँ लोक्याम हुँदै चाहिँ बादल डाँडामा सायद खाना खान जाने भन्ने कुरा छ। हेरौँ, हामी अहिले फरेस्ट क्याम्पबाट अब ब्रेकफास्ट खाएर हिँड्छौँ है त। ए मिठो खाना आउनुभयो, फेरि अर्कोचोटि नै आउँछ हामी चाहिँ सनराइज होटलमा। हजुर हजुर, किन घर मान्ने होइन, रोटी त्यस्तो किन भएको छैन है, त्यो नहुनु यस्तो राम्रो छ। धेरै धेरै धन्यवाद है त। ल बस्नुहोस्, मैले कार्ड लिइसकेँ, भाइबाट लिइसकेँ। ल ल ओके ल है त, ल हस् ल त। होइन एकदम राम्रो भयो, धेरै राम्रो भयो है दाइ। ल बाई बाई। ल बाई। टापु जस्तोमा चाहिँ यो चाहिँ 2 गाउँपालिकाले चाहिँ समेटिएको छ। यो माथि चाहिँ अन्नपूर्ण गाउँपालिका, यो चाहिँ माछापुछिया गाउँपालिका गरेर चाहिँ 2वटा गाउँपालिकाले चाहिँ यहाँ चाहिँ 2वटा गाउँपालिकाको चाहिँ भूमि छ भनौँ न। अब हामी चाहिँ फरेस्ट क्याम्पदेखि माथि लाग्यौँ है त। घन्टापछि चाहिँ माथि अब एउटा होटल भेट्छौँ। बाटैभरि चाहिँ आन्तरिक पर्यटकहरूको अत्यन्तै घुइँचो छ। मार्दै हाइक्याम्पमा चाहिँ बास पाउन अलिक कठिन हुन्छ है, त्यसैले हजुरहरू चाहिँ आउँदाखेरि कम्ती आउने होटलको सम्पर्क नम्बरहरू लिएर आउनु होला, बुझेर आउनु होला। फरेस्ट क्याम्पदेखि हामी लोक्याम्पतर्फ जाँदैछौँ। बाटोमा हेर्नुहोस्, अत्यन्त ठुलो एउटा गुराँसको जङ्गल भेट्न सक्नुहुन्छ यहाँहरूले। अत्यन्तै राम्रो छ, हेर्नुहोस् त। पुरा यो सिजन गुराँस फल्ने सिजनमा चैत वैशाखमा आउने हो भने अत्यन्तै राम्रो देखिन्छ है। सेम घोरपानी जस्तै हेर्नुहोस् है गुराँसको जङ्गल। अहिले हामी चाहिँ लोक्याम्पनिर आइपुगेका छौँ। फरेस्ट क्याम्पदेखि लगभग 1 घन्टा 30 मिनट पछि चाहिँ हामी चाहिँ ठ्याक्कै लोक्याम्पनिर आइपुगेको छु। यहाँ चाहिँ अत्यन्तै सुविधा सम्पन्न होटलहरू रहेको पनि यहाँहरूलाई जानकारी राख्न चाहन्छु। खानाको लागि रेडी गर्दै हुनुहुन्छ? ल ल धन्यवाद, हजुरहरूले चाहिँ ठाउँ ठाउँमा राम्रो व्यवस्थापन गरिदिनु भएको छ। एकदमै राम्रो छ यो चाहिँ रुट, यहाँ रहन सक्नुहुन्छ। सम्पूर्णमा नमस्कार। हामी चाहिँ फरेस्ट क्याम्पदेखि लोक्याम्प चाहिँ 1.5 घन्टामा आइपुगेको थियौँ र यहाँको डिस्टेन्स भनेको चाहिँ बिस्तारै हिँड्नेलाई चाहिँ 2 देखि 2.5 घन्टामा चाहिँ मजाले आउन सक्नुहुन्छ। होटलहरू चाहिँ सुविधा सम्पन्न छ, तर सिजनको बेलामा चाहिँ यहाँहरूले सकभर चिनेको मान्छेहरूसँग चाहिँ होटल चाहिँ बुक गरेर मात्र आइदिनु होला है, किनभने सिजनको बेलामा होटलको क्यापेसिटी एकदमै कम छ, गाह्रो हुनसक्छ। अदरवाइज ठाउँ ठाउँमा होटल छ, त्यस्तो चाहिँ समस्या चाहिँ छैन। अत्यन्तै सुन्दर ठाउँ हेर्नुहोस्, जति नजिक आयो उति मनमोहक दृश्य देख्न पाउँछौँ हामी।
पछिल्लो समय आन्तरिक पर्यटकहरूको पनि त्यतिकै भिड बढे अनुसार नयाँ नयाँ भौतिक संरचनाहरूको पनि तयारी गर्दै गरेको चाहिँ हामी देख्न सक्छौँ। हेर्नुहोस् नयाँ होटलहरू थपिँदैछन्। मेरो घर यहीँ सिदिङमा हो बाबु। सिदिङमा? सिदिङ भनेपछि त माछापुच्छे गाउँपालिका पऱ्यो होइन? माछापुच्छ्रे गाउँपालिका। यो पनि सबै माछापुच्छे गाउँपालिका नै हो? पहिले त अब यो हाम्रो बाबाजेको पालादेखि त हामी भैँसी गोठाएर बस्ने, बाख्रा पाल्ने, भेडा पाल्ने हाम्रो ठाउँ हो। तर उनीहरू सबैले गर्यो अनि हामी पछि यो कटेरो मेरो हो क्या। ए अनि अब सबैले यस्तै माहौल चल्दै आयो। यो यस्तो कटेरो बनाउँदा नि यहाँ बनाउँदाखेरि हामीलाई अब 11 जनालाई तारिक लाग्यो। अहिले प्रहरी आएर यता लखड्ने, कहिले यता लखड्ने, त्यस्तो गर्दा गर्दा यहाँ अन्नपूर्णतिरको एकजना बहिनी आएर यहाँ बादल डाँडामा बस्यो क्या। हो त्यो उनीहरू त्यहाँ बस्न पाएपछि हामी नि बस्न पाउनु पऱ्यो नि त। हाम्रो जिजुबाजेको थलो हो। हामीलाई 11 जनालाई 27 महिना तारिक बोक्यौँ। 27 महिना तारिक त फसल हारेर दियो एकापले। त्यहाँबाट हामीले फेरि पुनर्वेतन गऱ्यौँ। त्यहाँ गएर गरेको अहिले त अब त्यो विचार भइगयो। अब समयले सकिने भएन हो त नि है। हामी त्यो 11 जनालाई यति तङ गऱ्यो, यति धन खर्च गऱ्यो, यति दुःख दियो है। हामी यहाँबाट लाइट हालेर गाउँ घर पनि पुग्ने अवस्था नि ल्यायो क्या तिनीहरूले, राति राति दफानेर लगेर। तर अहिले अन्नपूर्ण गाउँपालिकाको भाइ दोस्ती र आनन्दले यहाँ अब बिजनेस गरेर खान पाएको छ। पर्यटन क्षेत्रबाट यो चाहिँ बस्नको लागि भन्नाले यसो आउने मान्छेहरूले रेस्ट गर्ने चाहिँ ठाँटी जस्तो हामीले चाहिँ ठाँटी भन्छौँ गरे। अनि हजुरको घर नुवाकोट? नुवाकोट त्रिशुलीदेखि आउनुभयो है? यतै हुनुहुन्छ महिनौदेखि? ल ए ल ल। उनीहरू चाहिँ नेपाल टुरिज्म बोर्डबाट चाहिँ बनाउनु लागेको भनेर चाहिँ जानकारी दिनुभएको छ। बिचमा ठाँटी अप्ठ्यारो बाटोहरूमा चाहिँ यसरी नेपाल टुरिज्म बोर्डले चाहिँ केही कामहरू चाहिँ गर्दै गरेको देखिन्छ है त। बिस्तारै आउनुहोस् है। ल माथि हाइक्याम्पमै भेट हुन्छ है हाम्रो। ल एकदम ल बाई बाई। हो त नि। धन्यवाद छ यहाँहरू सबैलाई धन्यवाद छ। यसरी चाहिँ मान्छे ठाउँ ठाउँमा बस्नको लागि बनाइदिनु भएको छ हजुरहरूले। हेर्नुहोस् है, उहाँहरूले चाहिँ हामीलाई बिचबिचमा बस्न धेरै ठाउँहरू बनाउनु भएको छ। उहाँहरूले के अपेक्षा गरेर चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ केही हाम्रो सो इच्छाले दिने कुरा हो होइन। उहाँहरूलाई जबरजस्ती होइन, उहाँलाई सहयोग गर्नुपर्छ है हामीले। हाइक्याम्प आइपुगेको छौँ। हाम्रो आज चाहिँ फर्स्ट क्याम्पदेखिको हाइक्याम्पसम्मको यात्रा चाहिँ 6.5 घन्टाले हामी सरसर आउने भने चाहिँ 4 घन्टामा आउन सकिन्छ है सजिलै। अनि हामी चाहिँ अब चाहिँ स्नो ल्यान्ड
होटल हाम्रो चाहिँ राजु पौडेलजीको होटलमा चाहिँ जाँदैछौँ। होटल स्नोल्यान्ड आइक्याम्प अन्तर्गत रहेको छ होइन। 3550 मिटरको हाइटमा रहेको छ यो आइक्याम्प। होटल स्नोल्यान्डमा चाहिँ पुरै हेर्नुहोस् त एन्टरप्रेटरहरूको खचाखच छ। यस्तै स्नोल्यान्ड जस्तै यहाँ रहेको सम्पूर्ण होटलहरू अहिले चाहिँ प्याक छ है। त्यो भएर चाहिँ हजुरहरूले एकचोटि होटलको जानकारी लिएर सकभर सम्पर्क गरेर होटल रुमहरू बुक गरेर आउनु होला है त। 4:30 बजे चाहिँ हामी ठ्याक्कै चाहिँ भिपोतर्फ लागेको छ। हेर्नुहोस् यो मान्छेको एकदम हत्ते परानले हिँडेछ, एकदम उकालो छ बाटो है। तलतिर आउँदै हुनुहुन्छ। अहिले चाहिँ घरमा चाहिँ 5:42 भएको छ। हामी 4:30 बजे स्नोल्यान्ड होटलबाट चाहिँ मुभ गरेका थियौँ। लगभग 1 घन्टा 10 मिनटमा चाहिँ हामी आइपुगेको छौँ है त। अब चाहिँ बेस क्याम्पको नजिकै यसरी भ्यू पोइन्टको नजिकै आइपुग्यो है। अहिले चाहिँ 5:47 भएको छ। हामी चाहिँ 4:30 बजे हिँडेको थियौँ होइन। अब म चाहिँ यहाँबाट चाहिँ टाइम स्ल्याप भिडियो बनाएर चाहिँ यहाँलाई देखाउँछु है त। बिहानको चाहिँ लगभग 4:30 बजे चाहिँ हामी हाइक्याम्पबाट हिँडेका थियौँ। धेरै साथीहरू अझै आउँदै हुनुहुन्छ होइन। धेरै आइसक्नु भएको छ। कतिपय चाहिँ यहाँदेखि चाहिँ बेस क्याम्पतर्फ गइसक्नु भएको छ। हामी चाहिँ लगभग 1 घन्टा 20 मिनटमा चाहिँ यहाँ ठ्याक्क आइपुगेका थियौँ। माछापुच्छ्रे गाउँपालिका अन्तर्गत रहेको यो मर्दे हिमाल जुन मर्दे हिमाल ट्र्याक भनेर चाहिँ नामाकरण गरिएको छ। यहाँ चाहिँ अहिले पछिल्लो समयमा चाहिँ आन्तरिक पर्यटकहरूको अत्यन्तै हामी भित्रिन सक्छौँ। विशेष गरेर यहाँबाट हामीले चाहिँ माछापुच्छ्रेलाई नजिकैबाट निहाल्न सक्छौँ। यहाँ रहेको यो टी हाउसहरू चाहिँ हामी देख्न सक्छौँ। 1 2 4 5 6 लगभग 6वटा चाहिँ टी हाउस छ। यो टी हाउसहरूमा चाहिँ हामीले चाहिँ तातो पानी, कफी, चिया हामी किनेर खान पाउँछौँ।
अन्तिममा चाहिँ हाम्रो दमौलीको चाहिँ मित्रहरूलाई पनि मर्दै आउनुभयो कस्तो लाग्यो त नि एकदम राम्रो लाग्यो होइन अरू अरू साथीहरूलाई पनि आउने भन्दिनँ है मर्दै यति छोटो राम्रो छ होइन ल हजुर कतिखेर फर्किने म अहिले एकछिन पछि फर्कन्छु साथीहरू आउँदैछ हजुर ल ल बाई बाई फेरि भेट्दै गरौँ ल बाई अब तल हाइकाममा भेटिन्छ होला ल मेरो टङ्क प्रसाद गौतम हो हजुर यहाँ मलाई चिया बेच्ने भएको भएर चिया काका भन्नुहुन्छ धेरैजनाले ए चिया काका भन्नुहुन्छ यो मैले चिया पसल लगभग सञ्चालन गरेको नि यहाँको पहिलो टिसप सञ्चालक पनि मै हो ए मैले 4 वर्ष लगभग म एक्लै थिएँ यहाँ व्यवसाय हजुर अहिले अरू पनि आए यो हाइक्याम्पदेखि बेस क्याम्पसम्मको यो लामो दूरीमा ट्रेकर्सहरूको धेरै गुनासो भयो हाइक्याम्पदेखि बेस क्याम्पसम्म कुनै ठाउँमा चिया खाने व्यवस्था रहेनछ माथि भ्यू पोइन्टमा चिया पानीको पनि व्यवस्था भइदियो हुन्थ्यो भन्ने त्यही कुरा सुनेर नै मैले यहाँ चिया पसल सञ्चालन गरेँ हजुर अहिले हरेक ट्रेकर्सहरू आएर यहाँ तातो पानी चिया खान पाउँदा खुसी हुनुहुन्छ र मलाई धन्यवाद दिएर जानुहुन्छ मलाई पनि खुसी लाग्छ कोभिडले असर त पार्यो नै 2 वर्ष त लगभग ठप्पै भयो अहिले ठ्याक्कै तपाईँको यो दसैँभन्दा अगाडिदेखि चाहिँ यो दसैँ तिहारको बिचमा त अति नै भिडभाडै भएको छ नेपालीहरूको पहिला यो मर्दी रुट भनेको टुरिस्टहरूले बाहिर पर्यटकहरूले चढ्थ्यो अहिले चाहिँ नेपालीहरूले चलिरहेको छ अहिले जति पनि हाइक्याम्पमा जति होटल छन् त्यो होटलहरू लगभग अहिले प्याकै छन् किनभने यो दसैँ तिहारको छुट्टीले गर्दा पनि यति नै नेपालीहरूको बढी भिडभाडै लाग्छ अहिले कोभिडको असर त पऱ्यो नै तर अहिले चाहिँ एकदमै राम्रो चलिरहेछ नेपालीहरूलाई यो मर्दी एकदम छोटो र मिठो ट्रेक किनभने 2 दिनमै 4042 आइपुग्न सक्ने पोखरादेखि त्यो भएर अहिले यो रोजाइमा परेको छ यो मर्दी ट्रेक त्यसले गर्दा नेपालीहरूलाई 2-3 दिन छुट्टी भयो भने कहाँ जाने त भन्दा मर्दी जाने मर्दी किन त भन्दा छोटो ट्रेक र भ्यू पोइन्टमा आइसकेपछि लगभग यहाँबाट देखिन सक्ने लगभग 9वटा हिमालहरू छ जस्तै तपाईँलाई मैले हिमालको नाम पनि भन्न गएँ मर्दी हिमाल त भइ नै हाल्यो माछापुछ्रे एकदमै राम्रो हिमाल मध्येकै हिमाल माछापुछ्रे हिमाल यही भ्यू पोइन्टबाट अति नै रमणीय र मनमोहक पनि देखिन्छ र गङ्गापूर्ण गन्धर्वचुली टेनपिक ग्लेसियर सिङ्गाचुली साउथ अन्नपूर्ण हिउँचुली यही मर्दी हिमालको भ्यू पोइन्टबाट देखिने भएको हुँदा अहिले यो मर्दी रुट एकदमै राम्रो छ र यहाँबाट जति माथिको उति राम्रो छ किनभने यहाँ बेस क्याम्पसम्मको यो भने जति पनि भ्यू पोइन्टबाट देखिने हिमाल अझै बेस क्याम्प जाँदा अझै बढी र अझै नजिक हुन्छ र जति पनि आउने ट्रेकर्सहरूलाई मैले बेस क्याम्पसम्म नै पुगेको नै राम्रो हो किनभने यो मर्दी ट्रेक फाइनली हुन्छ भन्ने गर्छु माथिबाट पनि जति अब हुन त यो हिमालहरू सबै पोखराबाटै देखिन्छ हामी किन यहाँ आएको त भन्दा नजिकैबाट हेर्न आएको हो यो भ्यू पोइन्टमा आइसकेपछि जति मर्दी आउँछ मान्छेलाई कति दुःख कति कठिन भयो होला तर सबै दुःख जति हिमालले बिर्साइदिन्छ र यहाँ आउँदा खुसी हुनुहुन्छ चिया खानुहुन्छ यस्तो जाडो ठाउँमा चिया दिनुभएको चिया सबै लानु भएको छ भनेर मलाई पनि धन्यवाद दिनुहुन्छ मलाई खुसी लाग्छ र धेरैजना टेकर्सहरू खुसी हुन्छ टेकर्सको खुसी नै मेरो खुसी यो तपाईँको 1 वर्ष अगाडि एकदमै डेन्जर थियो यो बाटो यति राम्रो थिएन ठ्याक्कै अहिले 1 वर्ष भयो यो बाटो अहिले बन्दै पनि छ बन्दै गरेको छ अहिले पुरै क्लियर चाहिँ अझै भइसकेको छैन लगभग तपाईँको 1 वर्ष भयो यो टुरिज्म बोर्डले र यहाँको व्यवसायवालाहरूको पहल र टुरिज्म बोर्डले पनि यो मर्दी यो एकदम खतरा बाटो गाह्रो भएको हुँदा यसलाई अहिले चाहिँ केही सहयोग गरेको हुँदा अहिले यो बाटो चाहिँ केही राम्रो केही सुधार भएको छ र यो बाटो सर्ने क्रम चाहिँ चलिरहेकै छ पहिले त अझै एकदमै गाह्रो थियो पहिला हामी यहाँ भैँसीगोठ भेडागोठ चौरीगोठ अझै पनि छन् दाइहरूको भेडा चौरीहरू अझै पनि छन् हाम्रो भैँसीहरू पनि छन् यो विशेष गरी पहिला भैँसीगोठ भन्ने गोर्खालाहरू हुन् अहिले पछि अनि त्यसपछि क्याम्पिङ टुरिस्टहरू चले र अहिले नेपालीहरू चले र बाटो चाहिँ जति पर्यटकहरू बढ्दै गएका छन् बाटो पनि त्यति सजिँदै गएको छ र बाटो पनि सुधार हुँदै गएको छ र अहिले पोहोरभन्दा अहिलेभन्दा आगो केही सुधार हुँदै जान्छ र जाने पनि छ भन्ने म आशामा छु र धेरै सुधार भएको छ मैले जति पनि मर्दीलाई सम्झिनु भएको छ म जो मर्दी हिमालय भ्यू पोइन्ट जो 42 मिटर हाइटबाट बोलिरहेको छु एकचोटि मर्दी हिमाल आइदिनु होला यो मर्दी रुटको बाटो यो मर्दीको भ्यू यो मर्दी भ्यू पोइन्टमा आइसकेपछि तपाईँहरूलाई पहिल्यै आउनु पर्ने छ मर्दी हिमाल यो भ्यू त हामी पहिले देखिन्थ्यो भन्ने पक्कै पनि हुनेछ र एकचोटि सबैजनालाई मर्दी हिमाल भ्यू पोइन्ट आइदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु